नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। यहाँहरू सम्पूर्णलाई म यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीले लोकसेवाले सोध्न सक्ने सम्भावित प्रश्न सम्बन्धी जानकारीहरू लिएर उपस्थित भएका छौँ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने Pscmanch युट्युब च्यानल सब्स्क्राइब गरेर लाइक, शेयर, कमेन्ट गर्न नभुल्नुहोला, किनभने यो जानकारी बढी भन्दा बढी व्यक्तिमा पुग्न सकोस्, यसले सहयोग गर्न सकोस्। हाम्रो उद्देश्य नि लोकसेवामा प्रतिस्पर्धा गराएर सफलता हासिल गरी नारीको सेवामा सरिक हुन आउनुहोस् भन्ने लक्ष्य रहेको छ। त्यसैले तपाई पनि आउनुहोस्, हाम्रो यो अभियानमा सहभागी बन्नुहोस्, किनभने नारीलाई एकदम सहयोगी, सरल र आत्मविश्वासी कर्मचारीको खाँचो छ। त्यो तपाईले पूरा गर्न सक्नुहुन्छ। त्यसैले तपाई लोकसेवा प्रतिस्पर्धा उत्तीर्ण गर्ने सपना देख्नुहोस्, त्यसअनुसार लक्ष्य निर्धारण गर्नुहोस् र नियमित प्रयत्न जारी राख्नुहोस्। तपाई पक्कै पनि सफल हुनुहुनेछ। आज हामीले यो जानकारी भन्दा अगाडि एउटा प्रेरक प्रसङ्ग पनि प्रस्तुत गर्दैछौँ। एकपटक एकजना व्यक्ति सडकमा माग्नका लागि भनेर बसिरहेका थिए। उनी दृष्टिहीन थिए, त्यसैले उनले एउटा प्ले कार्डमा लेखेर राखेका थिए, म अन्धो छु अर्थात् दृष्टिहीन छु, मलाई कृपया सहयोग गर्नुहोस्। तर मान्छे जाँदै थिए, कसैले पनि सहयोग गर्नवाला थिएनन्। कुनै व्यक्तिले मात्रै सहयोग गरिरहेका थिए। त्यत्तिकैमा एकजना शब्दबाट मान्छेलाई प्रभावित गर्न सक्ने व्यक्ति त्यो बाटो कतै जाँदै थिइन्। उनले देखिन् एकजना दृष्टिहीन माग्न बसेका छन्। उनले लेखेका छन्, म दृष्टिहीन छु, मलाई सहयोग गर्नुहोस्। उनले त्यसको पछाडिपट्टि लेखिदिन् केही शब्द र आफू गइन्। पछि त्यो शब्द देखेर धेरै व्यक्तिहरूले उनलाई सहयोग गरेपछि बेलुका फर्केर आउँदाखेरि निकै पैसा जम्मा भएको र उनले ती व्यक्तिले ती महिलालाई सोधिन्। त्यस महिलाले हिजोभन्दा आज तपाईले राम्रो सहयोग पाउनुभएछ भनेर प्रश्न गर्दा, हो कसले लेखेको थियो होला, यहाँ के लेख्दै थियो होला, त्यही भएर मैले यसरी सहयोग पाएँ भनेर उनले प्रश्न गर्दा उनले भनिन्, मैले फरक कुरा केही लेखेको थिइनँ, तपाईलाई सहयोग गर्नुहोस् नि लेखा थिएँ। त्यो के लेखा थिएँ भनेदेखि, आहा दिन कति सुन्दर छ, तर म यसलाई देख्न सक्दिनँ। लानुहोस् त, त्यो भनेको म दृष्टिहीन छु, मलाई सहयोग गर्नुहोस् नि भने होइन र? तर हेर्नुहोस् त कति मजाले लेखिया रहेछ। त्यो भनाइ पढेर धेरैले सहयोग गरे भनेपछि तपाईँ पनि समाजसेवा गर्न चाहनुहुन्छ अथवा समाजमा प्रिय बन्न चाहनुहुन्छ भने आफ्ना शब्दलाई सुधार्नुहोस्, सबैसँग राम्रो हाँसी खुसी भएर बोल्नुहोस्। तपाईँ जहिले पनि अगाडि बढ्नुहुन्छ। तपाईँ जतिहरूलाई सहयोग गर्नुहुन्छ त्यति नै सहयोग तपाईलाई पनि फर्केर आउँछ। यो ब्रह्माण्डको नियम हो। अब हामी आजको जानकारीतर्फ जाँदैछौँ। आज हामीले ज्वालामुखी अर्थात् भोल्कानो सम्बन्धी महत्त्वपूर्ण जानकारी हेर्दैछौँ। अब हेरौँ, पग्लेको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि पृथ्वीको सतहमा निस्कने प्रक्रियालाई के भनिन्छ? पग्लेको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि पृथ्वीको सतहमा निस्कने प्रक्रियालाई ज्वालामुखी भनिन्छ। ज्वालामुखीको भित्री भागमा रहेको तातो पदार्थलाई के भनिन्छ? ज्वालामुखीको भित्री भागमा रहेको तातो पदार्थलाई म्याग्मा भनिन्छ। ज्वालामुखीबाट बाहिर निस्कने पदार्थलाई के भनिन्छ? ज्वालामुखीबाट बाहिर निस्कने पदार्थलाई लाभा भनिन्छ। ज्वालामुखी कति किसिमको हुन्छ?
ज्वालामुखी 3 किसिमको हुन्छ। सक्रिय ज्वालामुखी, सुसुप्त ज्वालामुखी र मृत ज्वालामुखी। निरन्तर रूपमा पग्लेको चट्टान लगायत पदार्थहरू बाहिर निस्किने ज्वालामुखीलाई के भनिन्छ? निरन्तर रूपमा पग्लेको चट्टान लगायत पदार्थहरू बाहिर निस्कने ज्वालामुखीलाई सक्रिय ज्वालामुखी भनिन्छ। कुनै समयमा चालु हुने र कुनै समय बन्द हुने ज्वालामुखीलाई के भनिन्छ? कुनै समयमा चालु हुने र कुनै समय बन्द हुने ज्वालामुखीलाई सुसुप्त ज्वालामुखी भनिन्छ। ज्वालामुखी विस्फोटन भएको र पछि विस्फोटनको सम्भावना नभएको ज्वालामुखीलाई के भनिन्छ? ज्वालामुखी विस्फोटन भएको र पछि विस्फोटनको सम्भावना नभएको ज्वालामुखीलाई मृत ज्वालामुखी भनिन्छ। इटालीको एट्ना र अमेरिकाको मौना लोआ कुन प्रकृतिका ज्वालामुखी हुन्? इटालीको एट्ना र अमेरिकाको मौना लोआ सक्रिय प्रकृतिका ज्वालामुखीहरू हुन्। इटलीको एट्ना र अमेरिकाको मौना लोआ। एसियामा सबैभन्दा बढी सक्रिय ज्वालामुखी भएको देश कुन हो? एसियामा सबैभन्दा बढी सक्रिय ज्वालामुखी भएको देश इन्डोनेसिया हो। विश्वकै ठुलो ज्वालामुखी पहाड कुन हो? विश्वकै ठुलो ज्वालामुखी पहाड मौना लोआ हो, जुन अमेरिकामा पर्छ। प्रशान्त महासागर वरिपरिको ज्वालामुखीको क्षेत्रलाई के भनिन्छ? प्रशान्त महासागर वरिपरिको ज्वालामुखीको क्षेत्रलाई प्रशान्त अग्निको घेरा भनिन्छ। तपाईले यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। हामी अर्को हप्ता पनि महत्त्वपूर्ण जानकारी सहित उपस्थित हुने छौँ। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।